पूर्णमा देखिरहनु भएको पिक्चर हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खिचिएको मेरो दिदीको तस्बिरहरू हुन्, जुन खादी मुलुक केही आफ्नो सपना, केही रहर, केही बाध्यता पूरा गर्न यो देश छोडेर जाँदै गरेको अवस्था। त्यहाँ दिदीलाई छोडेर आउन मलाई लास्टै दुःख लाग्यो। विदेश खादी मुलुक राम्रो काम हुँदैन, दिनदिनै नकारात्मक घटनाहरू घटिरहेको हुन्छ। सामाजिक सञ्जालमा हामी पाइरहेको छौँ। त्यही पनि हाम्रो देशको अवस्था गरिबी, अशिक्षा, बेरोजगारीको कारण हामीले आफ्नो सपनाहरू पूरा गर्न बाध्य भएर जानै पर्छ। हाम्रो देश नेपाल प्राकृतिक हिसाबले त धेरै धनी छ र सयौं वर्ष अगाडि पनि धेरै धनी थियो र अहिलेको यो विश्व ब्रह्माण्डको तुलनामा हेर्ने हो भने नेपाल धेरै गरिब छ। नेपाल गरिब हुनुमा हामी नेपालीहरूकै हात हो। हामीले देश नेपालले राजाले शासन गर्नुभयो, प्रधानमन्त्रीले शासन गर्नुभयो। फेरि अब लोकतन्त्रबाट चाहिँ अब फेरि नभएर राजतन्त्र आउने रुटमा र्याली प्रदर्शन भइरहेको छ। देशको राम्रो उन्नति विकास नहुनु हामी सबै नेपाली एकमत नभएर हो। हाम्रो देश नेपाल आफ्नो देशप्रति चिन्तन सबैमा छ, सबैले बुझिरहनु भएको छ, थाहा पाइरहनु भएको छ हाम्रो देश नेपाल कस्तो थियो, कस्तो भइरहेछ, अरू देशको तुलनामा कसरी चलिरहेको छ। अझ नागासाकी र हिरोसिमामा बम गरेर पनि आज विश्वको धनी देशको तुलनामा कम्पिटिसनमा गइसके जापान। अरू पनि धेरै तल्लो स्तरको देशहरू र धेरै धनी आधुनिक प्रविधिको हिसाबले, शिक्षाको हिसाबले, रोजगारको हिसाबले धेरै अगाडि बढिसके। नेपाल 100 वर्ष अगाडि जुन अवस्थामा थियो त्यो अवस्थाभन्दा केही फड्को पनि मारेको जस्तो पाइँदैन। हाम्रो देश नेपाल सानो भए पनि धेरै सुन्दर र यहाँ रोजगारीको अवसर अनि प्राकृतिक सम्पत्ति धेरै छन्। यसलाई युटिलाइज गर्न नसकेर मात्र हाम्रो देश गरिब भएको। हामी हिजो आजको जेनेरेसनको मान्छे देशको प्रति चिन्ता नै गर्दैनौँ र अगाडिको बुढोपाकाहरूले देश चलाइरहनु भएको छ। यदि हामी नेपाली सबै एकमत हुने, हाम्रो देश सञ्चालन गर्नमा राम्रो मान्छे चुनेर अघि बढ्न सक्यो भने हाम्रो देशको विकास हुन्छ। हामी एक टुक्रो मासु र चामलको बाटमा बिक्छौँ। आज हाम्रो पुर्खाहरूले कमाएको केही सबै मानलाई हामी नेपालीहरूले गुमाउँदैछौँ। विश्वव्यापी आधुनिकीकरणसँगै हामी धेरै पछाडि परिसकेका छौँ। हाम्रो देश विकास नहुनुको मूल कारण अशिक्षा हो। जुन अशिक्षा हाम्रो माथिल्लो देश सञ्चालन गर्नेमा भएन भने हामी पुरै देशले दुःख पाउँछ। त्योभन्दा हामीले राम्रो मान्छे चुन्न सक्दैनौँ। अझै पनि हाम्रो धर्मनिरपेक्ष देश पनि आफ्नो धर्मको लागि लडाइँ गर्छ।
आफ्नो जातको लागि लडाइँ गर्छु, आफ्नो पार्टीहरूको लागि लडाइँ गर्छु, सत्ताहरूको लागि लडाइँ गर्छु। आफू मात्र अगाडि जाउँ, आफ्नो मात्र शर्त पुरा गरौँ भन्ने हिसाबले अगाडि बढ्छौँ। हामी सबै मिलेर देशमा उचित शिक्षा, आधुनिकीकरण शिक्षा, जुन शिक्षाले गर्दा हामी हाम्रो देशमा शिक्षाको युटिलाइज गर्न सकौँ। आज हामी डिग्री पास गरेर पनि पासपोर्ट काम लाग्दैन। हामीले शिक्षा हाम्रो नेपालमा लिने शिक्षा लिइसकेर पछि पनि हाम्रो शिक्षाको भ्यालु हुँदैन। बाहिरी देशमा गएर पढ्नुपर्ने हुन्छ। हाम्रो देशमा रहेको अथाह जलस्रोतको प्रयोजन गर्यो भने पैसै पैसा, थाहा जडीबुटी प्रशोधन गर्यो भने पैसै पैसा। हामी जडीबुटी विदेशीलाई गुन्द्रुकको भाउमा किनेर बेचेर हामी सुनको भाउमा किन्छौँ। हाम्रो देश प्राकृतिक हिसाबले धेरै धनी छ। यहाँ हावा पर्याप्त मात्रामा पाइन्छ। हावाको माध्यमबाट बिजुली निकाल्न सके मात्र पनि हाम्रो देश लोड सेडिङ र बाहिर देशलाई पनि आयात गर्न सक्छौँ। विश्वमा नेपाल यस्तो धनी देश हो जुन ब्रह्माण्डमा सबै धनी देशहरू गरिब भए पनि गरिब हुन सक्दैन, किनभने यहाँ अथाह सम्पत्ति छ। युरेनियम, खनिज पदार्थहरू पनि तन्नै छन्। हाम्रो देश नेपाल सानो भएर पनि अनवीकरण शक्तिको स्रोत धेरै छ। यहाँ तराईमा धेरैसम्म भूभाग छ। पहाडमा ठुलो ठुलो डाँडा, हिमाल, सबै संसारकै सबैभन्दा अग्लो ठाउँहरू नेपालमै 14वटा मात्र छ। नेपाल प्राकृतिक दृष्टिले सुन्दर धनी देश र 100 वर्ष अगाडि पनि धेरै धनी भए पनि आज हाम्रो देशको माथिल्लो तहको मान्छेको अशिक्षा र हामी जनताप्रतिको यो अन्धविश्वासको कारणले हामीले राम्रो मान्छे चुन्न सके। बात गर्दैन आन कपाल काटिएछ त बुढा कहिले तपाईँले दाइको जस्तो काट्न हिरो हुन्छ भनेर भन्दै थियो। यस्तो देखेर हो यो मेरो ठिक छैन। कस्तो साह्रो दुखेको है। यो कालो मान्छे दले मार्फत रहेछ, दलेले कति पैसा खायो। डाइरेक्ट फेस गर्नु गएको भए हुन्थ्यो क्या उसो मेन दलेलाई त म त काट्नु अहिले यस्ता दले भयो यो मेन पावरको भएर के भन्छु भने तपाईँको चाहिँ फोन दिनु त मलाई। यहाँ बसेर सानो स्ट्रगल गरेर दाइ पनि पछि अब दाइ पनि अब जाँदैछ। अब के भन्छ हो कुराकानी गर्दै गर्नुपर्छ।
जानु पर्दाखेरि त्यो पछि दिन मलाई नि हुने क्या दाइ त्यसले त आफ्नो देश छोडेर जानु छ गाह्रो छ होइन साथीलाई त के भयो भने आफूलाई कति टेन्सन लाग्छ भने